So hey everybody, it's your boy BQ. Welcome to my channel, Dave Becker. So here I am to make your day. Hello everyone, good morning. Hope sabhijana sanchay hununcha hola hai. So aaja chai ma random video banaudaichu gharmai hai. Anta ke banam ke banau tetikai aba tyo stai sanchda hai gharmai aba tetikai aba ke ke haru dekhaunchu ma gharkai. Tapaiharu hamro aba yaha gharma aba phul haru aba flowering pura garchan ta apale hai. Tyo flowering haru dekhaunchu ma tapaiharulai. Thupro varieties of flowers are there in our house hai. Anta जस्तो अब अगाडिको भिडियोमा सपोर्ट माया पाएँ है त्यस्तै खालको चाहिँ अब त्यत्तिकै पाएँ भने पनि अब अलिकति मोटिभेट हुन्छु म है अब आउँदो भिडियोहरूमा अलिकति भए पनि जोस चढ्छ है तपाईँहरू अब के गर्नुपर्ने रहेछ भन्ने क्या यस्तो जोस हुन्छ नि त सपोर्ट पायो भने चाहिँ अन्त त्यस्तै माया दिनुहोस् होला आशा गर्छु है अब यो भिडियो मन पराइदिन्छ होला है अन्त खासै आजको वेदर त अब त्यस्तो खास छैन है अब घुमिरहेको छ है त्यस्तो क्लियर छैन आकाशहरू त्यस्तो क्लियर भएको छैन अन्त केही छैन अब वेदर इज नथिङ बिकज डे मेकर इज हियर गाइस दिन बनाउने त म हो भन्ने है अब त्यस्तो आई विस मेरो भिडियोले कसैको दिन बनिदिएको भए खुसी लाग्थ्यो है तर त्यस्तो त हुँदैन होला है अब अलिकति अब एन्टरटेनमेन्ट चाहिँ हुन्छ होला है तर दिन बनाउनु त अब सो दिन बनाउनु चाहिँ त्यस्तो सजिलो छैन है गाइस अब दिन बनाउँछु भनेर चाहिँ एउटा उसकोमै एउटा उयो हुनुपर्छ है अन्त मात्रै अलिकति आफ्नोबाट पनि एउटा कोसिस हुनुपर्छ है अन्त कोसिस छ भने कोसिस गर्नेवाला कि हार नै हो त भन्छ नि अब यस्तै हो है अब जस्तै मोटिभेसनल स्पिकर ल्याएर उसको अगाडि भक्कु मोटिभेट गरेँ तर उसकोमा मन नै छैन भने अब त्यो केही कामै लाग्दैन है अन्त सानो कुरामा एउटा खुसी हुनु सिक्नुपर्छ है अब बेसी अब त्यो ठुलो ठुलो कुराहरू सपनामा नहुने कुराहरू सोचेर बसेर त्यसले कहिले खुसी पनि दिँदैन सानो सानो कुरामा जति छ आफ्नोमा त्यही हिसाबले नै खुसी भयो भने चाहिँ दिन पनि बनिन्छ अलिकति आफ्नो एउटा पोजिटिभ उयो पनि आउँछ भाइब्स आउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन अब आई थिङ्क अब म एउटा मोटिभेसनल स्पिकर चाहिँ होइन जतिसम्म मलाई थाहा छ है अलिकति भन्ने हेरेको है तपाईँहरूलाई के कस्तो लाग्छ डु कमेन्ट बिलो है गाइस चट्ट पारामा यो चाहिँ हाम्रो आपाको मेहनतको फुलहरू हो अर्किड यहाँनिर भक्कु छ अर्किड है फर्स्टमा ल्याउँदाखेरि त्यस्तै दुई तिनवटा ल्याएको थिएँ त्यसरी नै आपाले हुर्काउँदै हुर्काउँदै अहिले थुप्रो यहाँनिर कति 15-16 होला तल पनि 15-16 जस्तो छ है अहिले यो फुल्ने टाइम भएको छैन अस्ति फुलेर सकेँ जनवरी या फेब्रुअरी हो त्यो टाइमतिर हुन्छ यो फुल फुल्छ फुल्दाखेरि त 3 महिनासम्म चाहिँ त्यतिकै अब मजाले बस्छ अरू फुल जस्तो झरिहाल्दैन त्यो उयो भएर कि तर फुल्नु पनि पुरा टाइम लाग्छ यसको चाहिँ यो फुल चाहिँ यस्तो हुन्छ अरे कि तर जति आफूले स्याहार्यो जति आफूले मजाले केयर गरेर यसलाई स्याहार्यो यसले अब लाइफ 100 इयर्सभन्दा बेसी पनि अब यो चाहिँ नि यतिकै बस्छ अरे हो यु क्यान सर्च इन गुगल है अर्किड अब नम्बर अफ भेराइटिज अफ अर्किड यस्तै छ यहाँनिर स्याम छ फुलहरू यो सानो फुल के फुल हो यहाँ मजाले फुलिरहेको छ यो फुल मजाको लाग्छ यो फुल मलाई यो नाम चाहिँ यसको एकछिन सोध्छु ल त्यो नामै थाहा छैन अरे यो फुलको हो अब आङ्गीलाई फोन गरेर सोध्छ सो यो फुलको नाम चाहिँ ज्युरिफुल अहिले एकदम आपाको मेहनत कलकलाउँदो फुलमा परिवर्तन भएको रहेछ ज्युरिफुलको ज्युरिफुल कलकलाउँदो भइरहेको छ चट्ट पारामा है पिङ्क क्रस पनि रहेछ यिनीहरू गाइस यो ब्राउन भइसकेको छ पिङ्क क्रस ब्ल्याक पनि भइसकेपछि आम्मा हो एउटै रोसले अन्त यस्तो भेराइटी भेराइटी फुल्यो भने त अन्त
यो ब्राउन र ब्ल्याक मिक्स पनि हुँदो रहेछ आम्मा चक्लेट रहेछ नि त यति यहाँनिर पनि रहेछ मजाको फ्लावरी पिङ्कमा मजाको रहेछ यहाँ खै नामहरू चाहिँ त्यस्तो थाहा छैन यो फ्लावर्सहरूको है तर पनि इट इज नाइस तपाईँहरूलाई थाहा हुन्छ होला है गाइस भित्रभित्र पस्छ हेर्नु खै वेदर यस्तो भइरहेको छ आजको वेदर क्लाउडी खालको क्लियर हुँदैछ बिस्तारै ओ माथि चाहिँ टावरहरू छ त्यो टावरको उतापट्टि चाहिँ हाम्रो पहिलाको स्कुल चाहिँ हामी पढेको कमिलाहरू हटाउँदै गरेको अवस्था हेर्नुहोस् कति मिहिनेत गरेर चाहिँ स्याहार्नुपर्छ फुल र यो फुल्दाखेरि चाहिँ अब मजाको देख्छ दामी देख्छ गदावरी बनैमा राख मलाई मनैमा भन्ने चाहिँ यही फुल है गदावरी हो यसको नाम अहिले फुल्ने टाइम भएको छैन यसको फुल्ने टाइम कहिले अब अक्टोबर नोभेम्बरमा फुल्छ है यहाँनिर हेर्न सक्नुहुन्छ जिरेनियम यो फुलको नाम हेर्नुहोस् यसको लिभ्सहरू हेर्नुहोस् न चाइनाको जस्तै त्यो चाइनाको रुखहरू जस्तै कस्तो मजाको चटक्क छ है यसको लिभ्सहरू हेर्नुहोस् हल्का यो फुल चाहिँ नि तपाईँको एउटा मायामा एउटा पिस हुन्छ नि माया पिसहरूमा चाहिँ उयो गर्छ युज गर्छ यसलाई चाहिँ तपाईँको यदि मायाको एउटा सुरुवात हुँदैछ एउटा रिलेसन बनाउँदैछ भने तपाईँले फुल लिएर जानुहुन्छ नि है त्यो मायाको सुरुवात गरे अन्त फ्युनरलहरूतिर पनि लाने गर्छ मान्छेले है फ्युनरलमा पनि त्यसमा पिस जस्तै अब पूजामा चढाउँछ अब पिसै भनौँ न पिस मागेको भगवान्सँग है फुल चढाएर चाहिँ खुसी गरेको नि अन्त यहाँ हेर्न सक्नुहुन्छ यो मकै रोपिरहेको छ है मकैको साथसाथमा यो बोडी सिमी भन्दा हुन्छ है सिमी यस्तै हो यो सो त्यसको लागि सपोर्ट चाहिँ यो बाँसहरू लगाएको छ है माथि माथि फलेकोहरू चाहिँ अब टिप्नु सक्दैन हातले हो प्यारासुटमा उडेर टिप्नुपर्छ है दुःख छ नि साइ गाइस गाह्रो छ सो यो सपोर्ट दिएर टक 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 यिनीहरूले टक्क सपोर्ट लिएर माथि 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 गएर उयो हुन्छ नि त अन्त साह्रो पर्छ नि त अन्त यो जिपलाइन पनि बनाएको थियो हामीले टिप्नुको लागि है जिपलाइनले चाहिँ यहाँ मात्रै काम गर्दछ त्यो पड काम नगर्दो रहेछ यो चाहिँ जिपलाइन हेर्न सक्नुहुन्छ गाइस यसबाट चाहिँ अब टिप्नु अब ती मुनि मुनिको टिप्नु सक्दो रहेछ है सो यता चाहिँ अब अलिकति उयो छ यतातिर त्यस्तो घर छैन है हाम्रो यतानिर चाहिँ अब बाँसहरू छ यो ब्याम्बोहरू छ है सो मान्छे पनि त्यस्तो हिँड्दैन नि त यो बाटो सो यो चाहिँ
हाम्रो बाजेको नाममा बनाएको है. सो वी बेसिकली कल इट माने है, बाजेको नाममा बनाएको. Hi.